साथीवटा प्रणका साथीवटा निष्ठाका साथ यतिखेर हामीले श्रम गरिरहेका छौँ। तपाईँहरूसँग मैले लामो समय बिताउन सकिनँ, माफ गर्नुहोला, किनभने हाम्रो 10 गाडी जति सम्झौता गरेर त्यहाँ धन्यवाद धन्यवाद आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू थोरै यहाँलाई पहिचान विश्वभर वीरताको पहिचान इमानदारीको पहिचान कर्मको पहिचान तपाईँको छ नि त्यो एउटा अनुशासन र त्यो निष्ठाको पहिचान भनेर यहाँले चिनाइदिनु भएको छ। तपाईँ पनि कुद्ने हो? ट्राभल रहेछ ट्राभल जिन 2023 नेपालको यो दौड गोर्खा पार्कसम्म जाने रहेको छ। हामी देख्न सक्छौँ अब टिम चाहिँ अहिले चाहिँ म यो गोर्खा ट्रेनिङमाथि आइपुगेको छु। अघि हाम्रो कुदेर आउनुहुने दिदी दाजुभाइ तथा दिदी बहिनीहरू यहाँ हुनुहुन्छ र समापन हुँदैछ अहिले। कार्यक्रमका सभाध्यक्ष मैले एउटा मोबाइल नम्बर
सुनसरी जिल्ला खेलकुद विकास समिति का अध्यक्ष आदरणीय दीपक राईज्यूलाई म आसन ग्रहण को लागि अनुरोध गर्न चाहन्छु। दीपक राईज्यू कृपया हाम्रो आयोजक मित्रजीहरूलाई म रुद्राक्षको माला लगाएर आदरजीहरूलाई सम्मान गर्दिन अनुरोध गरौँ। विष्णु पादुकामा आइपुगेका छौँ। तपाईँले देखिराख्नु भएको छ ठुलो किलोमिटर दौडेर आइपुग्नु भएको थियो र यहाँ नगर प्रमुख खर्गराज राई साम्पाङज्यू पनि भने यहाँ दोस्रो विश्वयुद्धका युद्ध इतिहासहरूलाई सम्मान गरिएको छ जो चाहिँ 101 वर्ष जीवित रहनुभएका प्रदान गर्न म उक्त अध्यक्ष खेतराज राईज्यूलाई पनि म यहाँ आइदिनको लागि अनुरोध गर्न चाहन्छु र सोही फाउन्डेसनका सहसचिव विजेन्द्र राईज्यूलाई पनि म यो कार्यक्रममा आइदिन म अनुरोध गर्न चाहन्छु। पुरुषहरू पनि कृपया अगाडि आइदिन म अनुरोध धन्यवाद कार्यक्रम उद्घोषकज्यू। गोर्खा ट्रेल ब्लेजर 2023 नेपाल धरान मार्च 18 यस ऐतिहासिक प्रतियोगिता साथै यस सम्मान अभिनन्दन कार्यक्रम समारोहका सभाध्यक्षज्यू, हाम्रा सम्मानित हुनुहुने हाम्रा पुर्खाहरू, हाम्रा अग्रजहरू र उहाँहरूसँग आउनुहुने आफन्तजन, परिवारजन, खेलकुदसँग आबद्ध रहनुहुने विशिष्ट अतिथिजीवहरू, विशेष अतिथिजीवहरू, भूतपूर्व सैनिक समुदायका सम्पूर्ण सङ्घ संस्थामा आबद्ध पदाधिकारी सदस्यज्यूहरू र यो ऐतिहासिक प्रतियोगितालाई सुसम्पन्न गर्नका लागि विभिन्न तरिकाले सहयोग गरेर आयोजकलाई सहयोग गर्नुहुने सहयोगी मित्रहरू, सहयोगी सङ्घ संस्थाहरू र मूल आयोजक समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज अत्यन्त प्राउड फिल गर्छु म जब गोर्खाको कुराहरू आउँछ। हाम्रा पुर्खाले विश्वभर, म भन्दिनँ के को कारणले गर्दाखेरि हामीले चाहिँ विदेशी सेनामा भर्ती हुनु पर्यो, के गर्नु पर्यो, त्यो कुरा गरिरहँदिनँ। पास्ट इज पास्ट। तर मैले भन्ने गरेको छु कि समस्यालाई पनि एउटा अवसरको रूपमा परिणत गरेर जीवनमा सकारात्मक ऊर्जाका साथ बाँच्ने समुदाय विश्वभर हामीले चाहिँ रगत बगाएका छौँ, विश्वभर हामीले पसिना बगाएका छौँ। त्यो हेर्दाखेरि, त्यो इतिहासको त्यो तपाईँको चाहिँ ग्लोरीलाई हेर्दा, त्यो गरिमालाई हेर्दा, त्यो उचाइलाई हेर्दा साँच्चै नै एउटा भान्जा हुनुमा, लाउरेको छोरा हुनुमा, लाउरेको नाति हुनुमा, त्यो लाउरे समुदायको एउटा सदस्य हुनुमा म आफैलाई गर्व गर्दछु, गौरवान्वित महसुस गर्दछु। आज यस्तो एउटा प्रतिमाको अगाडि हामी उभिएर यो सानो एउटा कार्यक्रम भयो हामी गरिरहेका छौँ, यसलाई चाहिँ हामीले ठुलो भनौँ या सानो भनौँ,
तर यो कार्यक्रम कत्रो आयोजना भयो भन्ने कुरा होइन, तर हामीले के सुरु गर्यौँ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो एउटा नयाँ नामको गोर्खा ट्रेल भन्ने कुरा आजबाट सुरु भएको छ र प्रत्येक दिन प्रत्येक वर्ष तपाईँको चाहिँ हामीले यसलाई अझ व्यापक बनाएर लाने प्रयत्न गर्नेछौँ। एउटा यहाँ पछिल्लोतिर हामीले हेर्न सक्छौँ एउटा व्यक्ति, जो व्यक्तिले हातमा देब्रेपट्टि बन्दुक बोकेको छ त अर्कोपट्टि खुकुरी बोकेको छ। यो खुकुरीलाई विश्वभर वीरताको चिनो हो। यो यस्तो एउटा हतियार हो जुन हतियारले विश्व शान्तिको लागि अन्यायको विरुद्धमा खराब तत्त्वहरूलाई चाहिँ नै तपाईँको चाहिँ निमित्यान्न पार्दै अगाडि बढेको एउटा चिन्ह, त्यो चिन्ह खुकुरीलाई कसले स्थापित गर्यो भन्दाखेरि हाम्रो अघिल्तिर बसिरहनु हुने हाम्रो अग्रज, हाम्रो अभिभावक, हाम्रो पुर्खा, यस्तै यस्तै व्यक्तिहरूले गर्दाखेरि चाहिँ नै यो खुकुरी भन्ने बित्तिकै आज नेपालीको पहिचान विश्वभर, वीरताको पहिचान, इमान्दारीको पहिचान, कर्मको पहिचान, तपाईँको चाहिँ नै त्यो एउटा अनुशासन र त्यो निष्ठाको पहिचान भनेर यहाँहरूले चिनाइदिनु भएको छ। उहाँहरूलाई म एउटा सानो मान्छेले, उहाँहरू जस्तो ठुलो तपाईँको चाहिँ एउटा इतिहास लेखेर आएको व्यक्तिलाई सम्मान गर्न पाउँदा म आफैलाई साँच्चै नै होला ज्यादै नै भाग्यमानी सम्झन्छु। खोइ किन आफूलाई धेरै भाग्यमानी सम्झन थालेको छु मैले हिजो आज। ब्यान्ड अफ द ब्रिगेड अफ गोर्खासले आएर हामीलाई चाहिँ नै सङ्गीतको धुन मात्रै होइन, हामीले गर्दै गरेको कर्मलाई सलामी गर्दाखेरि कतिपल आँखाभरि आँसु आएको थियो। त्यस्तै एउटा दिन आज जस्तो मलाई लाग्छ। हामीले जति नै जे नै भने पनि धरानको इतिहासलाई हेर्दाखेरि, धरानको निर्माणलाई हेर्दाखेरि, धरानको भौतिक विकासलाई हेर्दाखेरि, सुशासनलाई हेर्दाखेरि र धरानलाई एउटा आधुनिक सहर बनाउने हरेक किसिमको आर्थिक, सामाजिक, चेतनागत हरेक खालको चाहिँ योगदानमा हेर्ने भने ब्रिटिस भूतपूर्व सैनिकहरूले गरेको योगदानलाई धरानले बिर्सन हुँदैन। आज धरानमा सबैभन्दा ठुलो समस्या खाने पानीको समस्या, त्यो समस्यालाई समाधान गर्नका लागि प्रदेश सरकार र केन्द्र सरकारको मुख ताकेर हामीले बसेको धेरै भयो, तर हामीले श्रमदानबाट चाहिँ अहिले धेरै ठाउँको पानी ल्याउँदैछौँ। अहिले पनि म तपाईँहरूले हेर्नुहोला नगर प्रमुखहरू धुस्रे र फुस्रे भएर के आएको भन्ने पनि कतिको मनमा लागेको होला। म यो लुगा त्यो दिन मात्रै धुन्छु जुन दिन कोक आएको खोला तपाईँको चाहिँ पानी हामीले फर्काएर त्यो धारामा धुन्छु म यो लुगा। त्यो एउटा प्रणका साथ, त्यो एउटा निष्ठाका साथ यतिखेर हामीले श्रम गरिरहेका छौँ। तपाईँहरूसँग मैले लामो समय बिताउन सकिनँ, माफ गर्नुहोला, किनभने हाम्रो 10 गाडी जति श्रमदाता गएर त्यहाँ अल्मलिरहेको छ। त्यो मेलो देखाउने मै मात्रै हो त्यहाँ, मलाई मात्रै थाहा छ कहाँबाट चाहिँ लाँदाखेरि पानी आउँछ भन्ने। त्यसले गर्दाखेरि म त्यहाँ नपुगी नभएको कारणले गर्दाखेरि यहाँहरूसँग दिनभरि बस्ने रहर हुँदाहुँदै पनि त्यो 10 गाडी श्रमदाता त्यहाँ जङ्गलमा अल्मलिरहेको छ भन्ने खबर मैले अघि सुनिसकेको छु। त्यसो भएको कारणले गर्दाखेरि म यहाँबाट छुटिन बाध्य छु। धन्यवाद। धन्यवाद आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू। थोरै यहाँलाई निर्माण गर्ने मार्सल आर्टका खेलाडी खुकुरी विधामा उहाँले विश्व रेकर्ड कायम गर्नको लागि धेरै प्रयास गरिराख्नु भएको छ। सायद कुनै समय उहाँले विश्व रेकर्ड गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उहाँले यो खुकुरी प्रदर्शनलाई राख्नु होला। यदि प्रमुखज्यूको मेयर साहबको 2 मिनट समय छ भने म खुकुरी प्रदर्शन गर्छु। लौन सर 2 मिनट मात्र हो भन्नुभएको छ। उहाँलाई खुकुरी प्रदर्शन गराउनको लागि म किरण राई भाइलाई म अनुरोध गर्न चाहन्छु र अहिले खुकुरी प्रदर्शनपछि अनि त्यो फोटो, त्यो बालुवा बनेको चित्र हाम्रो अध्यक्ष
जो र किरण भाइले यहाँलाई हस्तान्तरण गर्नु भएपछि यहाँलाई म अनुरोध गर्न चाहन्छु र खुकुरी प्रदर्शन हुने भएकोले कृपया यो वरिपरि हटिदिन म हार्दिक निवेदन सुनसरी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय दीपक राईज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु दीपक राईज्यू कृपया हाम्रो आजको मित्रज्यूलाई म रुद्राक्षको माला लगाएर अध्यक्षज्यूलाई सम्मान गरिदिन अनुरोध गरौँ धन्यवाद समय ल हस् अत्यन्त खुसी लाग्यो हजुर है अहिले अहिले हेरिरहेको भएको छ गोर्खा ट्रेलको यो दृश्य अहिले हामी यहाँ गोर्खा स्मृति पार्क विष्णुपादुकामा आइपुगेका छौँ तपाईँले देखिराख्नु भएको छ ठुलो सङ्ख्यामा उपस्थित खेलाडीहरू जो धरानको रत्नचोकबाट कुदेर चाहिँ यो स्मृति पार्कमा 8.5 किलोमिटर दौडेर आइपुग्नु भएको थियो र यहाँ नगर प्रमुख खर्गराज राई साम्पाङज्यू पनि आउनुभएको थियो भने यहाँ दोस्रो विश्वयुद्ध का जिउँद इतिहासहरूलाई सम्मान गरिएको छ जो चाहिँ 101 वर्ष जीवित रहनुभएका बर्माको जङ्गलमा र बर्माको लडाइँका निम्ति जापानिज सेनासँग थापा बोल्दै आफ्नो त्यो जीवनलाई पनि आहुति दिँदै अहिलेसम्म पनि उहाँहरू एउटा जीवित इतिहास रहनु भएको यो अवसरमा उहाँलाई सम्मान गरिएको थियो तपाईँले हेरिराख्नु भएको छ यो सम्मान कार्यक्रम